सही नहुन सक्छ अड्कल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुहोस् या असल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुहोस् या असल फरक पर्दैन। आखिर खुट्टा मुनि बस्नु उसको नियति हो। आखिर खुट्टा मुनि बस्नु उसको नियति हो। महँगो चप्पल होस्, महँगो जुत्ता होस् या चप्पल फरक पर्दैन। महँगो जुत्ता होस् या चप्पल फरक पर्दैन। यो टिभी सो प्रेमीहरूका लागि है। बस आफूलाई मनपर्ने सो हेर्न पाए पुग्छ। बस आफूलाई मनपर्ने सो हेर्न पाए पुग्छ। फलानो या ढिस्कानो च्यानल फरक पर्दैन। फलानो या ढिस्कानो च्यानल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुहोस् या असल फरक पर्दैन। महोदय, यी कुर्सीहरू चुपचाप सुन्नेछन्। यी कुर्सीहरू चुपचाप सुन्नेछन्। यी कुर्सीहरू चुपचाप सुन्नेछन्। चुटकिला सुनाउनुहोस् या गजल फरक पर्दैन। यी कुर्सीहरू चुपचाप सुन्नेछन्। चुटकिला सुनाउनुहोस् या गजल फरक पर्दैन। यो चाहिँ मेरा पुरुष मित्रहरूप्रति समर्पित शेर छ है। तर यो महिलासँग कनेक्सन हुने। म तिमीलाई जुन भनौँला फुल भनौँला। म तिमीलाई जुन भनौँला फुल भनौँला। म तिमीलाई जुन भनौँला फुल भनौँला। तिमी आवारा भन या पागल फरक पर्दैन। तिमी आवारा भन या पागल फरक पर्दैन। सही नहुन सक्छ अड्कल फरक पर्दैन। मलाई खराब सोच्नुहोस् या असल फरक पर्दैन। दोस्रो गजल। म भन्छु जिन्दगीले दिन जानेन। म भन्छु जिन्दगीले दिन जानेन। जिन्दगीको आरोप छ लिन जानेन। म भन्छु जिन्दगीले दिन जानेन। जिन्दगीको आरोप छ लिन जानेन। ऊ मान्छे थियो अमानत भई मर्यो। ऊ मान्छे थियो अमानत भई मर्यो। ऊ मान्छे थियो अमानत भई मर्यो। मौसमसँगै रङ बदलिन जानेन। मौसमसँगै रङ बदलिन जानेन। म भन्छु जिन्दगीले दिन जानेन। प्रमाण काफी छ तिमी पराई भएको। प्रमाण काफी छ तिमी पराई भएको। शमशेर दाइलाई एभिडेन्सको कुरामा मजा आइरहेको छ। प्रमाण काफी छ तिमी पराई भएको। प्रमाण काफी छ तिमी पराई भएको। समीप आयो मुटु धड्किन जानेन। समीप आयो मुटु धड्किन जानेन। जिन्दगीको आरोप छ लिन जानेन। सोच्नुहोस् के हुँदो हो तराई पहाडलाई। सोच्नुहोस् के हुँदो हो तराई पहाडलाई। सोच्नुहोस् के हुँदो हो तराई पहाडलाई। आवेगमा हिमाल पग्लिन जानेन। आवेगमा हिमाल पग्लिन जानेन। समीप आयो मुटु धड्किन जानेन। आज ऊ पनि गजलकार हुन्थ्यो होला। शैलेन्द्रजीलाई देखिरहेको थिएँ मैले कथा। आज ऊ पनि गजलकार हुन्थ्यो होला। आज ऊ पनि गजलकार हुन्थ्यो होला। छाडी जानेको याद बल्झिन जानेन। छाडी जानेको याद बल्झिन जानेन। म भन्छु जिन्दगीले दिन जानेन। अझै नि कुवामै छ कुवाको भ्यागुतो। अझै नि कुवामै छ कुवाको भ्यागुतो। अझै नि कुवामै छ कुवाको भ्यागुतो। उम्किन चाहेन या उम्किन जानेन। उम्किन चाहेन या उम्किन जानेन। म भन्छु जिन्दगीले दिन जानेन। यो अन्तिम शेर। सोझो हुनु पनि त अभिशाप रहेछ। सोझो हुनु पनि त अभिशाप रहेछ। सोझो हुनु पनि त अभिशाप रहेछ। मासियो त्यो रुख जो बाङ्गिन जानेन। मासियो त्यो रुख जो बाङ्गिन जानेन। म भन्छु जिन्दगीले दिन जानेन। जिन्दगीको आरोप छ लिन जानेन। अन्तिम शेर। यो छोरीहरूप्रति अथवा आफ्नो सन्तानहरूप्रति समर्पित। मैले मेरो छोरीहरूको लागि लेखेको थिएँ। तपाईँहरूलाई आफ्नो सन्तान सम्झिनु होला।
कुनैलाई चरा कुनैलाई माछा बनाइदिन्छन्, कुनैलाई चरा कुनैलाई माछा बनाइदिन्छन्, छोरीले जे जे भेट्छिन् खेलौना बनाइदिन्छन्। कुनैलाई चरा कुनैलाई माछा बनाइदिन्छन्, छोरीले जे जे भेट्छिन् खेलौना बनाइदिन्छन्। म शेर नबनेको झोकमा बसिरहेको हुन्छु। हाजी, म शेर नबनेको झोकमा बसिरहेको हुन्छु, उनी आउँछन् र मलाई घोडा बनाइदिन्छन्। म शेर नबनेको झोकमा बसिरहेको हुन्छु, उनी आउँछन् र मलाई घोडा बनाइदिन्छन्। कुनैलाई चरा कुनैलाई माछा बनाइदिन्छन्। मेरा आँखामा टिलपिल आँसु देख्नै हुँदैन, मेरा आँखामा टिलपिल आँसु देख्नै हुँदैन, मेरा आँखामा टिलपिल आँसु देख्नै हुँदैन। उनले आफ्ना आँखा ओभाना बनाइदिन्छन्, उनले आफ्ना आँखा ओभाना बनाइदिन्छन्। छोरीले जे जे भेट्छिन् खेलौना बनाइदिन्छन्। उत्तरहरूको निर्माण साह्रै सुन्दर लाग्छ महेश्वरजी, उत्तरहरूको निर्माण साह्रै सुन्दर लाग्छ, उत्तरहरूको निर्माण साह्रै सुन्दर लाग्छ जब उनले प्रश्नको कारखाना बनाइदिन्छन्। जब उनले प्रश्नको कारखाना बनाइदिन्छन्, छोरीले जे जे भेट्छिन् खेलौना बनाइदिन्छन्। त्यो मुस्कानमा के जादु भरिदिए ईश्वरले, त्यो मुस्कानमा के जादु भरिदिए ईश्वरले, त्यो मुस्कानमा के जादु भरिदिए ईश्वरले। जब हाँस्छिन् पीडा मेरा टाढा बनाइदिन्छन्, जब हाँस्छिन् पीडा मेरा टाढा बनाइदिन्छन्। छोरीले जे जे भेट्छिन् खेलौना बनाइदिन्छन्। कसले भन्छ बालापन फेरि फर्केर आउँदैन, कसले भन्छ बालापन फेरि फर्केर आउँदैन, कसले भन्छ बालापन फेरि फर्केर आउँदैन। उनी मलाई घरिघरि बच्चा बनाइदिन्छ। कसले भन्छ बालापन फेरि फर्केर आउँदैन, कसले भन्छ बालापन फेरि फर्केर आउँदैन। उनले मलाई घरिघरि बच्चा बनाइदिन्छन्। कुनैलाई चरा कुनैलाई माछा बनाइदिन्छन्। छोरीले जे जे भेट्छिन् खेलौना बनाइदिन्छन्। धन्यवाद।